अब हाम्रो नियमित स्तम्भ मेरी आमामा काठमाडौँकी सबिना केसीले आफ्नो ममतामय आमाको सम्मानार्थ लेख्नु भएको भावना छोडेर जाँदैछौँ। अर्को साथा अर्की एक महान आमाको मातृत्व महिमा लिएर आउने नै छौँ। आमालाई आदरसँगै आफ्नो जिम्मेवारी पनि वहन गर्नुहोला। नमस्ते। चाहे काम होस् या नहोस्, जब घरभित्र छिर्छु तब सुरुमा आमा कहाँ हुनुहुन्छ भनेर सोध्छु। यही शब्दले त मनमा खुसीको प्रभाव जमाएको हुन्छ। यसै गरी मेरी आमालाई सधैँ घरमा खोजिरहन पाऊँ, सोधिरहन पाऊँ, बस मलाई यति भए पुग्छ आमा। कति महान छिन् मेरी आमा, म गर्भमै भएको बेला पनि कति धेरै समस्या र चुनौती थिए हुलान्, तर पनि उनले मलाई यो धरतीमा ल्याएर छाडिन्। उनले चाहेको भए मलाई जन्म नै नगराई मृत्युको मुखमा सुम्पिन सक्थिन्। तर मेरी आमा, तिमी कति महान रहेछौ, आफूले दुःखको पहाड बोकेर पनि मलाई सन्तुष्टिको मैदानमा सुम्पिएर गयो। मलाई दोबाटोमा लडेको देखेर उनको ममताको छहारीमा लुकाइन्। मलाई उनले आफ्नो स्तन चुसाइन्। आफू भोको बसेर मेरो पेट भरेको याद छ मलाई। मेरो कर्मको रेखा कोरिदिने आमा, म तिमीलाई सधैँ सुख दिन्छु त भन्न सक्दिनँ, तर मेरो कारणले गर्दा आँखामा आँसु भने पक्कै आउन दिने छैन। मेरो लागि तिमीले जुन साहस गर्यो त्यो आम आमाले गर्न सायद कठिन होला। सन्तानको सुखमा रमाउँछिन् आमा, माया र ममताको खानी हो आमा। आफू सबै रितिएर सन्तानका लागि आफ्नै रगत चुसाएर आनन्द मान्छिन्, जन्म दिने हुर्काउने कर्तव्य ठान्छिन्, सत्कर्ममा लाग्न प्रेरित गर्छिन्।